कोत्रो कोत्रो फर्स्यो फर्स्यो हेर्नुहोस् है साथी, यो स्यारोको बारे फर्स्यो हलविनको है, यो चाहिँ हलविनको लागि रोपेछ। हलविन भनेको भूतको प्रभाव मनाउँछ यो अमेरिकामा, अमेरिका मान्छेले भूतलाई पुज्ने गर्दछ, हटाउनु किन हो। त्यसको लागि यहाँनिर स्यारोले फुल ठुलो फर्सी फलाएको छ। यो फर्सीलाई चाहिँ काटेर त्यसको भेट्नबाट दुलो पारेर लगाएर एउटा के भन्ने त्यसमा क्यान्डीहरू थाप्ने बनाउँछ, क्यान्डी थाप्ने बास्केट बनाउँछ साथी हलविनको लागि। हेर्नुहोस् त यहाँ हाम्रो स्यारोको एउटा स्यारो भन्ने एक अमेरिकन नागरिक छ, त्यो दिदी खोइ कहाँ गइन्। यहाँ हाम्रो मालदालाई स्याहार सुसार गरेर पानी सानी हालेर थापेर चाहिँ टिपेर लानु भनेको थियो अरे, यहाँ टिप्दैछन्। यहाँनिर टमटर लाउँदैछ है साथी। हो आज म फेरि धेरै समयपछि र लामो समयपछि म एउटा छोटो भिडियो लिएर उपस्थित हुने कोसिस गरेको छु। मेरो च्यानललाई सबभन्दा पहिले हेर्नुभएको छ अथवा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि भिडियोलाई लाइक सेयर सँगसँगै कमेन्ट पनि गरिदिनु होला। यहाँ खोर्सानी फलेको छ तर जाडो यसपालि निकै छिटो सुरु भएकोले गर्दाखेरि सबै सागसब्जीको बोट बिरुवाहरू मर्ने क्रममा छ। अब यसरी नै यो सबै ओइलिएर अथवा कुहिएर जान्छन्, त्यही भएर यहाँ हाम्रो भाभीजी हजुर के टिप्दै हुनुहुन्छ, खोर्सानीहरू टिप्दै हुनुहुन्छ। अनि सयपत्री फुल मजाले फुलेको छ, सयपत्री फुलले तिहार बोलाएको अवस्था देखिन्छ। भाइ के हो त्यो? भाइ हेलो भाइ, नभए हाम्रो नभए भाइ चाहिँ यहाँ छ आज। खरबुजा पनि फलेको छ है साथी। यो वाटरमेलन हेर्नुहोस् त, तपाईँले वाटरमेलन देख्न सक्नुहुन्छ, मजाले फलेको छ। मैले चारवटा मैले देखेँ, तपाईँले देख्दै हुनुहुन्छ होला, यो चाहिँ वाटरमेलन हो। ल ल साथी, यो आजलाई मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सँगसँगै मनमा केही भए कमेन्ट पनि गरिदिनु होला। र सबभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईँहरू आउँदो दिनहरूमा मेरो भिडियोलाई हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि छेवैमा रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनु होला, ताकि तपाईँहरूले आउँदो दिनहरूमा मैले भिडियो अपलोड गर्ने बित्तिकै हेर्न सक्नुहुनेछ है। त सलाद साग पनि एकदम यस्तो भएछ, एकदम जाडोले गर्दाखेरि चाउरी परेको हो कि यस्तै भएको हो, यो बारी यस्तो भएको छ है साथी। अचेल बारी यस्तो भएको छ, हेर्नुहोस् सबैको बारी यस्तो भएको छ, अचेल यस्तै छ।